हेलो गाइज नमस्कार वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पूर्वेली ब्लग र आज पूर्वेली ब्लगमा चाहिँ के चाहिँ आयो त भन्दाखेरि आज चाहिँ मलाई घर अनि यसै गरी मेरो फुपू दिदीबाट केही सामानहरू आएको छ नेपालबाट। म धेरै नै खुसी छु। यो सामान म भएको ठाउँमा आइसकेको छ। यही भिडियो मार्फत म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो घर परिवार फुपू दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु, भाउजू सबै परिवारजनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो म भन्न चाहन्छु, मेरो मम्मी चाहिँ अहिले बिरामी हुन्छ हाल। धेरै नै बिरामी हुन्छ। चाँडै निको हुनु होला, सकेसम्म हामी पनि गर्दैछौँ। चाँडै निको हुनु होला र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु म यही भिडियो मार्फत पनि। र धन्यवाद दिन चाहन्छु म फुपूलाई, फुपू सपरिवारलाई। यति दुःख गरेर मलाई सामान यति मजाले व्यवस्थित तरिकाले मलाई पठाइदिनु भयो। हेर्न सक्नुहुन्छ, यति दुःख गरेर हेर्नु त ल, यो सिक्युरिटी बनाउन कति दुःख भयो। धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। र हजुरहरूको मायाले गर्दाखेरि आज यहाँ छु। यहाँहरूको माया यसरी नै पाइराखौँ सधैँभरि। गाइज, यहाँहरूलाई भिडियो कस्तो लाग्छ हेरेर अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अवश्य पनि एक लाइक गर्नु होला, किनकि यो परदेशमा बस्नेलाई यो गाउँको गुन्द्रुकै भए पनि धेरै मिठो लाग्छ, धेरै राम्रो लाग्छ। फुपूले पठाइदिनु भएको ढाका टोपी पनि मैले लगाइराखेको छु, देख्न सक्नुहुन्छ। मैले यो त अघि नै लगाइसकेको। पछाडि मैले अरू सामानहरू खोलेको। देख्न सक्नुहुन्छ, मैले ढाका टोपी लगाइसकेको छु। नेपालबाट आएको हो एकदम, यो ओरिजिनल। यो सिन्कीहरू सबै पठाइदिनु भएको रहेछ फुपूले। फुपूलाई धेरै धेरै धन्यवाद। यो प्यान्ट भयो, यो इत्यादि यहाँभित्र रहेको कुराहरू सम्पूर्ण मेरो घरबाट आएको, मैले मगाएको थिएँ, मैले भनिरहेको थिएँ। पठाइदिनु भयो, धेरै धेरै धन्यवाद भाउजूलाई, मेरो यो ठुलो भाउजूले पठाइदिनु भएको यो चाहिँ। त्यही हो। अब अहिले पोहोर त मम्मीले पठाइदिनु भएको थियो, आमाले। यसपालि चाहिँ अब आमा बिरामी हुनु त सक्नु भएन। आमालाई चाँडै निको हुनु होला भन्न चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना, गेट विल सुन आमा भन्न चाहन्छु। यो चाहिँ गाउँको एकदम अर्ग्यानिक हो, नराम्रो नसोचिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हेरिसके पछाडि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, थ्याङ्क यू।